नमस्कार, हामी यहाँहरू समक्ष चर्चित अभिनेत्री करिश्मा मानदरको आमा बन्दाको अनुभूति लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको यो सामग्रीलाई हामी अघि बढाउँ। मेरो बिहे विनोद मानदरसँग 18 वर्षको उमेरमा भएको थियो। भर्खरै चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिएँ। सही गलत के हो छुट्याउन सक्ने पनि भइसकेकी थिइनँ। त्यसैले चलचित्र क्षेत्रमा अभिभावक आवश्यक पर्ने महसुस गरेर विनोदजीसँग बिहे गरेकी हुँ। बिहे गरेपछि पहिलोपटक 2 महिना महिनावारी रोकियो। ठुलै रोग पो लाग्यो कि भनेर आत्तिए। जचाउन अस्पताल गयौँ। परीक्षणपछि डाक्टरले भने, तपाईँलाई बधाई छ, आमा बन्दै हुनुहुन्छ। डाक्टरको कुरा सुनेर म आत्तिए। मैले अनुमान पनि गरेको थिइनँ कि गर्भवती भयो होला भनेर। विनोदजी पनि तनावमा पर्नुभयो, किनकि हामी बच्चा जन्मने मनस्थितिमा थिएनौँ। बच्चा जन्मनका लागि मेरो शरीर कच्चा थियो भने करियरको हिसाबले पनि बच्चा जन्माइहाल्नु उचित हुन्थेन। त्यसैले विनोदजीले गर्भपतन गराउने सल्लाह दिनुभयो। मैले एक दुई दिन सोचेर मात्रै जवाब दिन्छु भने, गर्भमा बच्चा छ भन्ने सुनेपछि ममा मातृत्व जागेको थियो। गर्भपतन गराउने कुराले रातभर निदाउन सकिनँ। जति बेला पनि आँखा रसै हाल्थ्यो। विनोदजीले नदेख्ने गरी ठुलो आवाज निकालेर रोए, नसुन्ने गरी त कति रोए रोए। त्यति बेला भनकेसीले सपना चलचित्रको लागि अफर लिएर आउनुभयो र काम गर्न निकै अनुरोध गर्नुभयो। उहाँलाई म गर्भवती छु भन्ने कुरा थाहा थिएन। कुरा चल्दै गर्दा विनोदजीले भुवन दाईको प्रस्तावलाई स्वीकार्नुभयो। त्यसबेला म यति दोधारमा थिएँ कि करियर रोजाउँ कि बच्चा। यसबारे विनोदजी र म बीच धेरै लामो छलफल भयो। मैले पनि धेरै नै सोचे र मनमा नलागी नलागी गर्भपतन गराउने निष्कर्षमा पुगे। गर्भपतन गराए पनि तर आँसु रोकिएन। त्यो कुरा सम्झँदा अहिले पनि पीडा हुन्छ। त्यसपछि हामीले परिवार नियोजनको कुनै पनि साधन प्रयोग गरेनौँ। पहिलो गर्भपतन गराएको 3 वर्षपछि फेरि महिनावारी रोकियो। त्यसबेला म 21 वर्षको थिएँ। पहिले जस्तो डर पनि लागेन। हामी अस्पताल गयौँ। डाक्टरले उसै गरी बधाई दिए। मलाई औधि खुसी लाग्यो। पहिलो गर्भ नै गर्भपतन गराएको कारण फेरि सन्तान नहुने पो हो कि भन्ने चिन्ता थियो। चिन्ता मेटिएर गयो। त्यसपछि सम्झौता गरेका चलचित्रहरू रद्द गरे। 9 महिना पुरै आराम गरे। अन्तर्जातीय बिहे भएकाले सासु आमाले मलाई स्वीकार्नु भएको थिएन। आमाले नै मेरो हेरचाह तथा स्याहार सुसार गर्नुभयो। सुत्केरी हुने समय आउने लाग्दा कामको सिलसिलामा विनोदजी बेलायत जानुभयो। डाक्टरले डेट दिएको अघिल्लो दिन उहाँ नेपाल आउने कुरा थियो। मेरो मनले उहाँलाई खोजिरहेको थियो, तर उहाँ मसँग हुनुहुन्थेन। त्यो कुराले पीडा हुन्थ्यो। डेलिभरी हुने अघिल्लो दिन म शिक्षण अस्पतालमा भर्ना भए। डेलिभरीका लागि अस्पताल भर्ना भएसँगै मेरो मनमा जिज्ञासा मिश्रित डर भरिएको थियो। मुटुको धड्कन बढ्यो। मेरो वार्ड ग्राउन्ड फ्लोरमा थियो। झ्यालमा बार पनि थिएन। एकदम डर लाग्यो। श्रीमानको अभाव अनुभूति भयो। मसित आमा हुनुहुन्थ्यो, तर त्यस्तो बेला श्रीमान भए जस्तो नहुँदो रहेछ। मलाई त्यतिखेर यति धेरै छटपटी भए कि खप्नै सकिनँ। अनि आमा टोयलेट जानुभएको मौका पारेर झ्यालबाट हाम फालेर घर गए। विनोदजी घर आइपुग्नु भएको रहेछ। उहाँले फेरि अस्पताल पुर्याउनु भयो। आमाले त म अस्पतालबाट भागेर गएको पत्तो पनि पाउनु भएन। दोस्रो गर्भ बसेपछि 9 महिनामा खासै त्यस्तो गाह्रो साह्रो भएन। वाकी लाग्ने, रिङ्गाटा चल्ने केही भएको थिएन। उति साह्रो ढाँडपेट पनि दुखेन। अस्पताल भर्ना भएको भोलिपल्टदेखि पानी बग्न थाल्यो। त्यसपछि मलाई लेबर रुममा लग्यो। त्यहाँ पुगेपछि मलाई खास प्रसव पीडाको अनुभूति भयो। अरू महिलाहरू छटपटी रहेका थिए, चिच्याइरहेका थिए, रोइरहेका थिए। म भने रोइन, तर श्रीमानसँगै भइदिए हुन्थ्यो जस्तो लागेको थियो। तर त्यति बेला विनोदजी घरमै बस्नुभयो। मैले डाक्टरलाई उहाँसित टेलिफोन सम्पर्क गराइदिन आग्रह गरेँ। फोन लगाइदिनु भयो, तर केही बोल्नै सकिनँ। भकानो फुट्ला जस्तो भयो। यति भने, साह्रै सुप पिउन मन लाग्यो, ल्याइदिनुहोस् न। मलाई सुप पिउनुभन्दा पनि बच्चा जन्मनु अघि श्रीमानको अनुहार हेर्न मन लागेको थियो, तर उहाँ आउनु भएन। उहाँको अभाव बीच नै मैले मेरो पहिलो सन्तान कवितालाई जन्म दिएँ। राति 9:45 बजे हाम्रो शरीर छुट्यो। आफ्नो बच्चाले पहिलो पटक रोएको आवाज सुन्दा बेग्लै अनुभूति हुँदो रहेछ।
बच्चा जन्मने बित्तिकै मैले डाक्टरलाई छोरा कि छोरी भनेर सोधेछु। छोरी भन्ने सुन्ने बित्तिकै मनमा खिन्नता छायो। त्यो बेलाको सोच सम्झेर अहिले आफै प्रतिग्लानी हुन्छ। म छोरी कवितासँग क्षमा चाहन्छु। अहिले छोरीको जन्मलाई दुखाइपछिको आनन्दको रूपमा लिएकी छु। को आमा भएपछि अर्को जन्म भएको अनुगति भयो। मलाई गर्व छ कविता जस्ती छोरीकी आमा हुनु पाएकोमा। छोरी जन्मिएको 2 वर्षसम्म पनि मैले कुनै प्रोजेक्टमा काम गरिनँ र कविताको जन्मपछि नै मैले विनोदजीको घरमा भित्र नपाए। त्यसपछि उहाँको परिवार पनि खुसी हुनुभयो। प्रसव पीडाभन्दा मातृत्वको अनुभव मिठो हुँदो रहेछ। साँच्चै एउटी महिला आमा बनेपछि मात्रै पूर्ण हुने रहेछ। आदरणीय दर्शकबिन, आजको प्रस्तुतिमा हामीले यहाँहरू समक्ष चर्चित अभिनेत्री करिश्मा मानदरको आमा बन्दाको अनुभूतिलाई प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, हाम्रो भिडियोहरूलाई सेयर गर्नुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर आफ्नो पनि बनाउनुहोला। हस्त, नमस्ते। नमस्कार, हामी यहाँहरू समक्ष चर्चित अभिनेत्री करिश्मा मानदरको आमा बन्दाको अनुभूति लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको यो सामग्रीलाई हामी अघि बढाउँ। मेरो बिहे विनोद मानदरसँग 18 वर्षको उमेरमा भएको थियो। भर्खरै चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिएँ। सही गलत के हो छुट्याउन सक्ने पनि भइसकेको थिइनँ। त्यसैले चलचित्र क्षेत्रमा अभिभावक आवश्यक पर्ने महसुस गरेर विनोदजीसँग बिहे गरेकी हुँ। बिहे गरेपछि पहिलोपटक 2 महिना महिनावारी रोकियो। ठुलै रोग पो लाग्यो कि भनेर आत्तिए। जचाउन अस्पताल गयौँ। परीक्षणपछि डाक्टरले भने, तपाईँलाई बधाई छ, आमा बन्दै हुनुहुन्छ। डाक्टरको कुरा सुनेर म आत्तिए। मैले अनुमान पनि गरेको थिइनँ कि गर्भवती भयो होला भनेर। विनोदजी पनि तनावमा पर्नुभयो, किनकि हामी बच्चा जन्मने मनस्थितिमा थिएनौँ। बच्चा जन्मनका लागि मेरो शरीर कच्चा थियो भने करियरको हिसाबले पनि बच्चा जन्माइहाल्नु उचित हुन्थेन। त्यसैले विनोदजीले गर्भपतन गराउने सल्लाह दिनुभयो। मैले 1-2 दिन सोचेर मात्रै जवाब दिन्छु भने, गर्भमा बच्चा छ भन्ने सुनेपछि ममा मातृत्व जागेको थियो। गर्भपतन गराउने कुराले रातभर निदाउन सकिनँ। जति बेला पनि आँखा रसै हाल्थ्यो। विनोदजीले नदेख्ने गरी ठुलो आवाज निकालेर रोए, नसुन्ने गरी त कति रोए रोए। त्यति बेला भनकेसीले सपना चलचित्रको लागि अफर लिएर आउनुभयो र काम गर्न निकै अनुरोध गर्नुभयो। उहाँलाई म गर्भवती छु भन्ने कुरा थाहा थिएन। कुरा चल्दै गर्दा विनोदजीले भुवन दाईको प्रस्तावलाई स्वीकार्नुभयो। त्यसबेला म यति दोधारमा थिएँ कि करियर रोजाउँ कि बच्चा। यसबारे विनोदजी र म बीच धेरै लामो छलफल भयो। मैले पनि धेरै नै सोचे र मनमा नलागी नलागी गर्भपतन गराउने निष्कर्षमा पुगे। गर्भपतन गराए पनि तर आँसु रोकिएन। त्यो कुरा सम्झँदा अहिले पनि पीडा हुन्छ। त्यसपछि हामीले परिवार नियोजनको कुनै पनि साधन प्रयोग गरेनौँ। पहिलो गर्भपतन गराएको 3 वर्षपछि फेरि महिनावारी रोकियो। त्यसबेला म 21 वर्षको थिएँ। पहिले जस्तो डर पनि लागेन। हामी अस्पताल गयौँ। डाक्टरले उसै गरी बधाई दिए। मलाई औधि खुसी लाग्यो। पहिलो गर्भ नै गर्भपतन गराएको कारण फेरि सन्तान नहुने पो कि भन्ने चिन्ता थियो। चिन्ता मेटिएर गयो। त्यसपछि सम्झौता गरेका चलचित्रहरू रद्द गरे। 9 महिना पुरै आराम गरे। अन्तर्जातीय बिहे भएकाले सासु आमाले मलाई स्वीकार्नु भएको थिएन। आमाले नै मेरो हेरचाह तथा स्याहार सुसार गर्नुभयो। सुत्केरी हुने समय आउने लाग्दा कामको सिलसिलामा विनोदजी बेलायत जानुभयो। डाक्टरले डेट दिएको अघिल्लो दिन उहाँ नेपाल आउने कुरा थियो। मेरो मनले उहाँलाई खोजिरहेको थियो तर उहाँ मसँग हुनुहुन्थेन। त्यो कुराले पीडा हुन्थ्यो। डेलिभरी हुने अघिल्लो दिन म शिक्षण अस्पतालमा भर्ना भए। डेलिभरीका लागि अस्पताल भर्ना भएसँगै मेरो मनमा जिज्ञासा मिश्रित डर भरिएको थियो। मुटुको धड्कन बढ्यो। मेरो वार्ड ग्राउन्ड फ्लोरमा थियो। झ्यालमा बार पनि थिएन। एकदम डर लाग्यो। श्रीमानको अभाव अनुभूति भयो। मसित आमा हुनुहुन्थ्यो तर त्यस्तो बेला श्रीमान भए जस्तो नहुँदो रहेछ। मलाई त्यतिखेर यति धेरै छटपटी भए कि खप्नै सकिनँ।
अनि आमा टोयलेट जानुभएको मौका पारेर झ्यालबाट हाम फालेर घर गए। विनोदजी घर आइपुग्नु भएको रहेछ। उहाँले फेरि अस्पताल पुर्याउनुभयो। आमाले त म अस्पतालबाट भागेर गएको पत्तो पनि पाउनु भएन। दोस्रो गर्भ बसेपछि 9 महिनामा खासै त्यस्तो गाह्रो साह्रो भएन। वाकवाकी लाग्ने, रिङ्गाटा चल्ने केही भएको थिएन। उति साह्रो ढाँडपेट पनि दुखेन। अस्पताल भर्ना भएको भोलिपल्टदेखि पानी बग्न थाल्यो। त्यसपछि मलाई लेबर रुममा लग्यो। त्यहाँ पुगेपछि मलाई खास प्रसव पीडाको अनुभूति भयो। अरू महिलाहरू छटपटिरहेका थिए, चिच्याइरहेका थिए, रोइरहेका थिए। नभने रोइन, तर श्रीमानसँगै भइदिए हुन्थ्यो जस्तो लागेको थियो। तर त्यति बेला विनोदजी घरमै बस्नुभयो। मैले डाक्टरलाई उहाँसित टेलिफोन सम्पर्क गराइदिन आग्रह गरेँ। फोन लगाइदिनु भयो, तर केही बोल्नै सकिन। भकानो फुट्ला जस्तो भयो। यति भने साह्रै सुप पिउन मन लाग्यो, ल्याइदिनुहोस् न। मलाई सुप पिउनुभन्दा पनि बच्चा जन्मनु अघि श्रीमानको अनुहार हेर्न मन लागेको थियो, तर उहाँ आउनु भएन। उहाँको अभाव बीच नै मैले मेरो पहिलो सन्तान कवितालाई जन्म दिएँ। राति 9:45 बजे हाम्रो शरीर छुट्यो। आफ्नो बच्चाले पहिलो पटक रोएको आवाज सुन्दा बेग्लै अनुभूति हुँदो रहेछ। बच्चा जन्मने बित्तिकै मैले डाक्टरलाई छोरा कि छोरी भनेर सोधेछु। छोरी भन्ने सुन्ने बित्तिकै मनमा खिन्नता छायो। त्यो बेलाको सोच सम्झेर अहिले आफै प्रतिग्लानी हुन्छ। म छोरी कवितासँग क्षमा चाहन्छु। अहिले छोरीको जन्मलाई दुखाइपछिको आनन्दको रूपमा लिएकी छु। को आमा भएपछि अर्को जन्म भएको अनुगति भयो। मलाई गर्व छ कविता जस्तै छोरीकी आमा हुनु पाएकोमा। छोरी जन्मिएको 2 वर्षसम्म पनि मैले कुनै प्रोजेक्टमा काम गरिनँ र कविताको जन्मपछि नै मैले विनोदजीको घरमा भित्र नपाएँ। त्यसपछि उहाँको परिवार पनि खुसी हुनुभयो। प्रसव पीडाभन्दा मातृत्वको अनुभव मिठो हुँदो रहेछ। साँच्चै एउटी महिला आमा भनेपछि मात्रै पूर्ण हुने रहेछ। आदरणीय दर्शकबिन, आजको प्रस्तुतिमा हामीले यहाँहरू समक्ष चर्चित अभिनेत्री करिश्मा मानदरको आमा बन्दाको अनुभूतिलाई प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला, हाम्रो भिडियोहरूलाई सेयर गर्नुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर आफ्नो पनि बनाउनुहोला। हस्त।